के भन्छ भन्दै बिनायो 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 के बाटो भनिन्छ यो रेङ रेङ बिनायो हिन्ने मन थिएन केले हिनायो तर अहिलेको युवा पुस्तालाई मालिङ्गो थाहा छैन माथि हाम्रो लेकतिर पाउँछ मालिङ्गो भनेको विशेष यो मालिङ्गो के को लागि चलाइन्छ त्यो पनि जानकारी दिनुहोस् न मालिङ्गो त हाम्रो मतलब माथि त के गर्नुहुन्छ तपाईहरु चाहिँ सोया हुन्छ चित्र बुन्छ डोको बुन्छ धोबे बुन्छ थुन्चे बुन्छ यस्तो मा बनाउँछ सब कुरो सोया काटा घुम बुन्छ सबै हुन्छ मालिङ्गो बिना यो बनाउन चाहिँ छिप्पिएको चाहियो मालिङ्गो चाहिन्छ छिप्पिएको मालिङ्गो चाहिन्छ बिनाको लागि चाहिँ अनि अर्को बारी बारी ल्याउँछ ओबाट काटेर गाउँ चाहिँ कहाँ हो तपाईको मेरो गाउँ पेमकेमायु गाउँपालिका भोजपुर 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 हो म जन्मस्थल हो मेरो भोजपुर हो अहिले बस्छु धरान पन्ध्रमा धरान पन्ध्र भनेपछि जे होस् जमानामा गाउँघरमा त पुरै मालिङ्गो काटेर त्यो नाम्लोले दुईपट्टि बाँधेर ओह्रालोमा चेपेर कुदाउनु पर्ने कुदाउनु भयो मैले त बोकिनँ अरूले चाहिँ गरे त्यो घरमा ल्याएर त्यसलाई फुटाएर चित्र बोल्नु पर्थ्यो मेरो माइत गाउँ त फेरि मालिङ बोक्नु ठाउँ होइन के जान्द तपाईँ चाहिँ अलिक अल्को पर्नु भयो भैँसीपोखा गाविस हो मेरो माइती चाहिँ भैँसीपोखा गाविस भोजन अलि उता अनि म त जानिनँ अरूले त बोक्यो नि बेसी देख्नुभयो कति मेरो श्रीमानले कति बोकेको मेरो घरमा देवारले कति बोकेर ल्याउँछु यत्र बिटा ल्याउनु पर्थ्यो दुईपट्टि बाँधेर है ओह्रालोमा पुरै बुने त्यही वस्तु अन्त बिनाय बजाको त त्यसरी चाहिँ अब अर्को के छ मुर्चुङ्गो यो चाहिँ के हो मुर्चुङ्गो यो ए त्यो हो मुर्चुङ्गो यो मुर्चुङ्गो ए भित्र लुकेको रहेछ नि त अनि म त कस्तो खालको रहेछ भने छक्क परेको ल उहाँले बजाउनुहुन्छ सबै अब पिन्चे पनि पुरानै रहेछ तपाईँको पहिलाको हो पहिलाको हो पहिलाको ल यो पनि सुनौँ न एकचोटि सानो रहेछ चिटिक्क परेको यो पहिला जमानाकै हो कि क्या तपाईँको जमानाकै हो यो चाहिँ खुब बजाउनु खुब बजाउनु हुन्थ्यो होला नि थियो नै तर कोही कहाँ हराए हराए माथि चाहिँ थिएन हराइ पनि गएको छ यहाँ धरान आएको त देखेँ दोकानमा नि किनिहाल्नु भयो अनि पछि नेचरको फोटो हिजो अस्ति एकजना मान्छे गऱ्यो अब यो फेरि बनाउनु दर्शकको लागि चुङ्गो खोलमा के नयाँ लाउनु साह्रै रमाइलो तपाईँ साह्रै रमाइलो है मुर्चुङ्गा बिनायो यो चाहिँ साथैमा बोकेर हिँड्नुहुन्छ तपाईँ यहाँ झोलामा राखिरहेको छु हिँडेको बेला बोक्छु माइलो
मने जिन्दगी लै गरौँ र माइलो यो चाहिँ कहाँ सिक्नु भयो यस्तो बजाउनु बोजुर बजाउनुहुन्थ्यो बोजुर आमा बजाउनुहुन्थ्यो अनि त्यसै बजाउँदा बजाउँदै सिक्यौँ त सबै बजाउँछ नि बजुरमा त पार्नु पहिलेदेखि नै गाउँ घरमा तर अहिले त गाउँ घरमा पनि यिनीहरू देखिनु छाड्यो नि अहिले त फेरि बजाउँदैछ बजाउँदैछ फेरि पहिला अहिले त बजाउँदैछ बिचमा हरायो फेरि अब फेरि अब सुरु भयो बजाउने यो बिनाए बजाउने त्यो नाप्ने चण्डीमा त्यो बिनाए बोक्ने मुत्तुङ्गा बोक्ने अहिले त सबै फेरि गर्दैछ त एकपल्ट हराएको थियो सब्जी खै यो हराएको थियो मेरो पनि हराइगयो अनि अहिले त फेरि सबै पहिले बनाउँदैछ त बनाउँदैछ बनाउँदैछ तपाईँको नाम भनिदिनुहोस् न मेरो नाम गाउँपालिका सालबासिली चौथेको मै गाउँपालिका भोजपुर सितारा हो मेरो जन्मस्थल भोजपुर हो भोजपुर सितारा हो मेरो नाम अनि अहिले चाहिँ धरान पन्ध्रमा बस्छु नातिनी पढाएर बस्छु मेरो गाउँ घर पनि माथि पाहाडमा पनि घरै छ यहाँ पनि घरै छ अनि त्यसै गरेर पठाउँछु हामी म आज चाहिँ नातिनी घुमाउनु आइपुग्नु भयो श्रम संस्कृति पार्क लिएको नातिनीको बिदा छ कि अनि घुमाउनु कस्तो लाग्यो यो ठाउँ राम्रो नि एकदम रमाइलो यस्तो गरेको छ यस्तो पहिला थिएन जङ्गल थियो राम्रै लिएको साथीहरू यस्तो रमाइलो दुनियाँ सारा संसारबाट मान्छे आउँछ कति रमाइलो हुन्छ कि त्यस्तो होला भन्ने कसले भन्दै थियो र त यो खोलामा पहिला हिँड्नु भयो हिँडेको नि यो बाटो हिँडेको नि कति कति कस्तो थियो त्यो दिनहरू सम्झिनुहोस् न सम्झिँदा तर त नि कस्तो थियो यो चाहिँ बाटो चाहिँ रानी भयो बिर्सेको माया सम्झी पलायो कस्तो सम्झी पलायो पलायो ढाकर बोकेर हिँडेको चुन चाहिँ ढाकर बोक्नु भयो ढाकर बोके त नि लायो यस्तो केही थिएन उहिलेको चलन लुङ्गी लायो जामा लायो लुङ्गी त्यो ढाकर बोकेर हिँडेको अहिले यस्तो भएको अहिले यस्तो परिवर्तन कति भएको भएको नै अहिले त हाम्रो भोजु त एक दिनमा ओर्डर गर्दैछ है पहिला कति दिन लाग्थ्यो सात दिनमा आइपुग्छ मान्छे आउनु मात्रै सात दिन आउनु मात्रै सात दिन लाग्छ अहिले त हिँड्नु सक्ने सक्नेहरू त छ दिन पाँच दिनमा आइपुग्छ होला नि हामीहरूले हिँड्नु नसक्ने त सात दिन सात दिन लाग्थ्यो चामल तुमल सबै पोका पतेरा नुन भुटुन सब बोकेर हिँड्नुपर्ने भारी टन्नै टन्नै अनि एउटा नुन लगेर जानुपर्ने टन्नै चामल लगेर जानुपर्ने टन्नै यहाँ अहिले त के बोक्नुपर्छ र त के छैन सुविधा हो कि त अनि आम्मा त्यस्तो घरैबाट बोक्नुपर्ने क्या यहाँ त किनी खाउँ पनि थिएन होला त बाटो हुँदो पाउँदैन थियो होला नबुझ्नु के खानु र त्यो साग भए गुन्द्रुक भए हरेक तिउन ताउन ठ्याक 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 पोका बनाएर मसला खोर्सानीदेखि लिएर सब ढाकामा रहँ लायो बोको हिँड्नु चोकमा लायो पछाडि मेरो घरमा त मा चोकमा आँदै छ हौ ढाकर पनि छ ढाकर पनि छ ढाकर चोकमा छ सबै छ त्यस्तो गरेर अहिले त सजिलो छ नि घरैमा दिन लागि घरैमा ठ्याक ठ्याक अहिले पाहाडमा पनि घरैमा ठ्याक ठ्याक लगिरहेको छ गाडीको रोड छ घरैमा लगिदिन्छन् नुन घरैमा लगिदिन्छन् टाढो भएर त्यहाँ अहिले गाउँमा त्यो पनि टाढो भएर गाडीमा बसेर जानु पर्नेछ टाढो भयो गाडी बसेर नम्बर जानुपर्ने छ कति परिवर्तन भएको छ दुःख दुःख हैरान तर हुन त एक रमाइलो त रमाइलो कि टन्न बोकिरहेछ हिँडिरहेछ गीत गाइरहेछ जहाँ रातहरू उहीँ बसिन्छ छँदैछ खाना बोकेको अनि त बिजो पनि छैन बिग्रे पनि छैन हिँड्नु त एउटा गाउँ त राम्रै थिएन खालि जङ्गल जङ्गल बस्यो अनि दाउरा खोजी लिएर भारीमा लाएर अलिकति ल्यायो माथि त्यहाँदेखि दाउरा भएको ठाउँबाट पानी भएको ठाउँबाट बोक्यो तर त्यस्तो हिँड्नु पनि रमाइलो हुन्थ्यो रमाइलो अहिले रमाइलो त रमाइलो त्यो खानेकुरो टन्न बोकेकै छ जहाँ बोको भाँडाकुँडा बोको पकायो चुला बनायो पकायो चुलाइ गऱ्यो वनभोज खाए जस्तो होइन वनभोज खाए त रमाइलो नि अहिले त के गर्नु डाइरेक्ट घरमा किचनमा कति चार घन्टामा पुऱ्याउँछ है पुऱ्याउँछ यहाँबाट
चार बजी पाँच बजी छ बजी चौध घन्टा म बाह्र बजी एघार बजी बाह्र बजी त पुरै हाल्छ बच्चा बच्चा पुरैहाल्छ साह्रै रमाइलो छ अहिलेको मान्छेहरूलाई सुविधा छ तर पनि साह्रै अल्छे भएको छ अल्छे भएको नि सबै उसले त्यत्रो हिँड्न त हामी हुन्थ्यो भने त अहिले त मान्छेहरू त के साह्रै अल्छे भएको छ पहिला तपाईँ तपाईँहरूको जमानामा त मोटो मान्छेहरू खासै देख्नु पाउँदैन थियो उकालो ओह्रालो हिँडेको हिँडेकै काम गरेको माथि अन्त म पनि कहाँ यहाँ आउँदा त यस्तो थिएँ नि त यहाँ घर मार पनि मोटाको त हिँड्न खत्तम भइगयो नि त हिँड्नु सास बढ्छ सास बढ्छ म के को दाउराको बारी यति बोको घाँसको बारी यति बोको माथि खसी पार्नु पर्ने आउँ त लेखमा खसीको घाँस दस बाह्र माउ भैँसी पालेको पाँच छवटा गाई पालेर बसेको नि हो यता आउँदा त सिधै बेचेर आउँदो नसक्ने पऱ्यो नसक्ने यतालाई लाउनु नसक्ने त छ हाम्रो जग्गा त त्यसै छोडेर बेचेको छैन घर त जग्गा छ दिइरहेको छ अर्कालाई अरूलाई अनि त्यो खेताला लाउनुलाई दिन गर्नुपर्ने बा बिहानदेखि अनि खानु दिन पनि जाँड खाजा बिहान बेलुका भात दिँदा त होइन सकिएन काम गर्नु सकिएन सकिएन हिँडेको बस्ने हिँडेको साथै बस्यो नै धरान कति साल भयो धरान झर्नु होइन धेर भएको छैन चार पाँच वर्ष भयो चार पाँच वर्ष भयो चटक्कै गाउँलाई माया मारेर झर्नु भयो गर्मी खान र त हो त कतिको गर्मी लागिरहेछ त गर्मी त हिजो अस्ति तिन चार दिन भइरहेछ गर्मी चाहिँ नसारे त भएको थिएन म त थाहा भएको थिइनँ आम्मा हिजो अस्ति दिन त रात त फेन लाएर पनि गर्मी भयो भन है आम्मा गर्मी त छ गाउँको याद आयो होला है त्यो बेला त म त आउँदैन गाउँको याद त गर्मी भए पनि रिस्को दुःख गरेको कति जन्मेदेखि दुःख गरेको अन्त अनि जन्मेदेखि दुःख गरेको भारी बोक्नु हजे होस् भनेपछि धरान झर्नुभएको चार पाँच साल भयो गर्मी नै ठिक छ होइन पहाड सम्झिन्न साह्रै गाह्रो दिक्क जुका हुन्थ्यो कि हुन्न थियो तपाईँ बोक्कै जुका पानी झरी लाग्यो जोक्कै वस्तु पाल्यो त्यो भैँसी पाल्यो बिमारी हुन्थ्यो त्यसको उपचार गर्दा हैरान बित्तै पानी झरी भने नघाउ वस्तु पालेपछि त घाँस काट्नु पर्ने पानी झरी भन्नु पनि नपाइने सुँगुर कुखुरा भैँसी गर्दा मेरो त तो हैरान भनेपछि जे होस् तपाईँलाई धरान बजारै मन परिरहेको छ गर्मी भए पनि बरु यतै बस्छु होइन त्यस रमाइलो कुराकानी गरियो मुर्सुङ्ग बिनायो बजाउनु भयो सुनाउनु भयो अरू के बजाउन आउँथ्यो तपाईँलाई मलाई बजाउँदै मिचिनु बुनाइ बजाउनु आउँछ सिक त सबै आउँछन् बिजुली पिरा बुन्छु यस्तो झोला बुन्छु हरेक सबै बुन्थ्यो पहिला त यस्तो यस्तो गऱ्यो पहिला त अहिले त फेरि पिरा थाल्यो सुनि जान्छ के भएको त त्यही त मरेन्द्रले चाहिँ कुदेर घरमा त एकै एकछिन बस्नु नपाउँ कहाँ जानु पत्ताहरू पनि बजाउनु हुन्थ्यो बजाउँछु नि पत्ता त अझै बजाउँछु ज्याप कोही हावाले कहिले त मकै लगेर यस्तो पारिदिन्छ त्यो मकै उठाउँदा उठाउँदा दिक्का हैरान पाहाडमा त हैरान अन्त अनि बाबालाई दुःख भयो भन्नु भने कान्छ छोराले टाढै घर किनिदियो अनि ल्यायो नि छोरा कान्छले कोरोनाले बितिहाल्यो धरानै मेरो कान्छ छोरा कोरियामा छ अनि ढक्कै घर किनिदियो अनि अब धरा बोन देऊ त्यो वस्तु बाबु पनि भन्यो नभए पैसा पठाइन्छ ढुक्कै बसेर सुटी सुटी नै खाँदैछु भनौँ न आनामा चाहिँ नातिनी पढाउँछु नातिनीहरू चाहिँ एउटा नातिनी छ जेठा पनि एउटा नातिनी कान्छा पनि एउटै नातिनी छोरी पनि त्यहाँ स्यामसोङमै छ छोरीको पनि दुईजना नातिहरू छ अनि ऊ चाहिँ छोरी चाहिँ इन्डियाको लाउरे जो है अनि त्यहाँ छ छोरी त पहिल्यै झरेको उहिले नै यसरी मान्छे पहिला यहाँनिर पुरै भिड हुन्थ्यो अरे है आउने जाने ढाकर बोक्ने भारी बोक्नेहरू पनि यो उकालो ओह्रालो हुन्थ्यो त अनि हुन्थ्यो त तर यति साह्रो त होइन नि पहिला पहिला यति साह्रो विशेष यो बाटो भनेको त अब हुन्थ्यो सबै हिँड्ने ढाक्रेहरू त तातै हुन्थ्यो नि
चाहिँ जाँदाखेरि नुन बोकेर कोही माथि माथि बोकेर बिसाइरहेछ के अहिले त के भएको त्यो अहिले दुई पाली हिँड्नु हुँदैन त म 60 वर्ष कत्रो भएको कहाँ हिँड्छ मान्छेमै जानुपर्छ त्यहाँ परिवार टेम्पोमा जानुपर्छ अन्त अनि अहिले त हिँड्नु सक्दैन त एक पाइलो पनि भारी बोकेर हिँड्थ्यौँ टोइ कति दाउराको बारी घाँसको बारी अनि त्यो एउटा सुँगुरको डोट भन्ने मैले नै डोकोमलाएर बोकिलिएको थिएँ यत्रो बडामा त्यो यति लामो पल्टाएर डोकोमलाएर बोकिलिएको थिएँ पछि पछि त त्यो डोकमा खोरमा लाएर त पछि पछि त पल्टाउनु पनि सकिनँ मैले ल अब हामी अन्त्यमा छौँ एउटा गीत गाइदिनुहोस् न त गीत पनि गाउनु हुने रहेछ फुल गोदावरी छुटने बेला लौ बिदावारी फुल फुल बेलको चलाइदेऊ साँचो मै जाने रेलको गाई पाली गोस मै मरे पनि लैलाए सम्झना आएर होस् मै मरे पनि पानी सिमसार आमाको भार कहिले नमस्कार सेवा बिदा गरौँ न ल बिदा बिदा हस्।